Thank you.
फिजिकल्ली यो मोर च्यालेन्जिङ छ, राम्रो छ. अब पर्सनल्ली यसरी यो खालको एक्टिभिटिजमा पार्टिसिपेट हुन लाग्दा धेरै खुसी लागेको छ. मोर देन द्याट, जुन चाहिँ हाम्रो कज छ, आज हिँडिरहेको छु, हामीले नेपालको टुरिज्मलाई प्रमोट गर्ने काम गरिरहेको छु. आज कस्तो सुरु यात्रा कस्तो हुँदैछ? एकदम राम्रो छ, गाह्रो जस्तो लागेको थियो है. यो चाहिँ केही होइन रहेछ. अब सबैमा त चढ्नुमा त अब नेपालमा पनि त्यही हो. स्टार्टिङ त अब कठमाडौँबाटै सुरु गर्ने हो होइन. हजुर, गर्मी त अब उता पनि छ छन् चाहिँ. हो भन्छ नि अब है, हाइकिङ गर्मी त्यो एभरेज चिसो भन्ने होइन कि. त्यो त अब एभरेजमा पनि चिसो त चिसो नै छ. तर चिसोमा पुग्न पनि अगाडि स्टार्टिङ नै तातोबाटै हुन्छ नि त. अब हामीलाई त अब युज टु छ हिँडिरहेको पानी. गर्मी पचाउँदै आयो, त्यति धेरै गर्मी फिल भएको छैन. यहाँको एकदम स्पेसल पोखरी खाँदै आयो. त्यसपछि बाटोमा शीतलै थियो, ठाउँ ठाउँ उकालो अलिकति थियो. चेक पोइन्ट 2 आयौँ, एकदम रमाइलो भएको छ. तपाईँको सधैँभरि यसै गरी हामी उठ्नेछौँ भने हेर्नुहोस्, हामी तपाईँको पछाडि छौँ र एकदम ठुलो समूहमा हामी हुनेछौँ. र यो आफैमा एकदम भावनात्मक सम्बन्ध गाँसिएको थिम छ. हजुर, हामी अहिलेको लास्ट यो हाइकिङ थिम हो. गर्दाखेरि हामी सबलाई पुसअप गर्दै आइरहेका छौँ चेक पोइन्ट 2. एकदम गर्मी भइरहेको छ. साह्रै गर्मी भएर छुटेको मुख. हजुर, यो चाहिँ फर्स्ट टाइम नै भनौँ. पहिला नै गरेको, बट यो अलिक लामो चाहिँ अहिले नै हो. एकदम राम्रो लागिरहेको छ मलाई चाहिँ. मौसम पनि राम्रो छ. अब क्लियर आएको भन्नाले वेदर क्लियर छ, अनि हावा चलेको छ होइन. घाम लागे पनि अब भनौँ न गर्मी छैन, हावा चलेको हुँदा ह्युमिडिटी नभएको कारणले एकदमै रमाइलो भएको छ. Thank you.
पानी चाहिँ आज लगभग 2 बोतल जति। नेचर हेर्नु मिल्छ, पिस पाइन्छ, काम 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 भन्दाखेरि कहिले काहीँ पिस पनि हुनु पर्यो, आफ्नो माइन्ड रिफ्रेस हुन्छ, इन्जोय पनि गरिन्छ, अनि यसो फोटोसोटो खिच्यो। सहभागिता राम्रो भयो हजुर, इन्टरटेन भयो, जस्तो अब विदेशीहरूको पनि सहभागिता रह्यो हजुर, जुन यो कार्यक्रमको जुन मेसेज जानुपर्ने हजुर मेसेज राम्रो भयो। सागरका साथ सबैका साथ थकाइ भने थाहा भएन है, एकदम रमाइलो, एकदम रमाइलो, यो मेरो फर्स्ट टाइम हो हजुर, आज जति थकाइ पीडा दुःख सबै बिर्सेर आयो, एकदम खुसी लाग्यो, आजको यो टुर चाहिँ एकदम हाइकिङ चाहिँ धेरै राम्रो भयो। एकदम खुसी लाग्यो, जुन नेपालको लागि तपाईँले विल राइज भनेर जुन तपाईँले यो कार्यक्रम अगाडि बढाउनु भएको छ, एकदम राम्रो सक्सेसफुल भएको दिनको लागि हरेक टाइम हरेक चेन्ज सपोर्ट गर्छु। I think now end of hike for Nepal aile chai bhakkhar aera yaha samapan bhayo, malai ekdamai khushi lagyo, expected bhanda dherai ko chai sahabhagita bhayo ma dherai participation haru bhayo, tesko lagi chai aba Hong Kong ma basne sampurna Nepali daji bhai didi bhaini tatha Hong Kong ma basika Chinese sathi haru lai wahala ma dherai dherai dhanyabad dina chahanchu, yo aaja ko jun chai mausam ekdamai hot heat thiyo त्यो भएर पनि त्यसको पर्वाह नगरेर जो चाहिँ साथीहरू आउनुभयो उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले नेपाललाई नै प्रमोसन गर्ने जुन चाहिँ एउटा उद्देश्यले चाहिँ हाम्रो यो कार्यक्रम हाइक फर नेपाल भनेर राखिएको थियो, हङकङको सेन्ट्रल जो चाहिँ बिजिएस्ट प्लेस त्यहाँबाट स्टार्ट गऱ्यो, झन्डै हाफ एन आवर जति हामी त्यो बिजिएस प्लेसमा हामी हाइक फर नेपाल भन्ने वी विल राइज टी सर्ट लगाएर हामी हिँड्यौँ, धेरै विदेशमा हाम्रो नेपालीहरू छ, उहाँहरूको मन विदेशमै भए पनि मन नेपालमा छ, त्यस कारणले गर्दाखेरि यो एउटा विदेशीलाई विदेशमा बस्ने नेपालीलाई चाहिँ यो कार्यक्रमले धेरै युनाइट गरेको छ, मलाई आशा छ विदेशमा पनि यस्तोहरू कार्यक्रमहरू हुनुपर्छ जस्तो मलाई लाग्छ। हाइक फर नेपाल नट ओन्ली इन हङकङ, वी सुड ट्राई इन डिफ्रेन्ट काइन्ड अफ कार्यक्रमहरू छ, अरू देशमा पनि गऱ्यो भने यसले धेरै राम्रो सफलता दिन्छ जस्तो मलाई लाग्छ। विदेशकोहरूमा देशको लागि केही हुनुपर्छ, केही गर्नुपर्छ भन्ने सोच थियो, त्यो आज मलाई महसुस भयो कि हामीले गरेर नसक्ने केही पनि छैन, हाइक फर नेपाल भन्ने एउटा शब्दले आज विदेशमा सबैलाई चाहिँ यो मिडियाको सञ्जालबाट चाहिँ प्रचार गर्ने एउटा प्रमुखको उहाँले हामीलाई एउटा अपर्च्युनिटी दिएको छ, हामी मित्री सेवा समिति पोखरा हङकङबाट तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। Thank you.